नेपाली भाषा बोलिने र नेपाली गाउँ भएको एसियाकै चर्चित देश। तपाईँ चाहिँ अब थाइल्यान्डको मान्छे हैन? नेपाल भन्ने अब सबैलाई आउन मन लाग्छ हैन? अनि उसले सानैदेखि म र बुमा टिभी सो हेर्छौँ। जुन देश घुम्नका लागि पनि एकदमै सस्तो रहेको छ। यति मात्र होइन, यो देशमा नेपाल र म्यानमारबाट पनि नेपालीहरू बसाइ सरेर आफ्नो व्यवसाय चलाउँदै आएका छन्। हो दर्शकवृन्द, आज हामी विश्वकै चर्चित देश थाइल्यान्डको विषयमा चर्चा गर्दैछौँ। नमस्कार, मलाई अलिकति नेपाली मात्र आउँछ ल। म इङ्ग्लिस मिक्स नेपालीसँग भन्छु ल। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल। तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, थाइल्यान्ड दक्षिण पूर्वी एसियाली देश हो। यो देशको आधिकारिक नाम किङडम अफ थाइल्यान्ड हो। यो देशको कुल क्षेत्रफल 5,13,120 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको हिसाबले यो देश विश्वको 50औं नम्बरमा पर्ने गर्दछ। यो देशमा कुल क्षेत्रफलको 0.4% अर्थात् 2,230 वर्ग किलोमिटर क्षेत्र पानीले ओगटेको छ। यो देशमा सन् 2022 का अनुसार 6,96,48,117 जना मानिसहरू बसोबास गर्ने गर्दछन्। यस्तै जनसङ्ख्याको हिसाबले यो देश विश्वको 20औं नम्बरमा पर्ने गर्दछ। यस्तै थाइल्यान्डको राजधानी बैङ्कक हो भने यो नै यहाँको सबैभन्दा ठुलो सहर हो। यो देशको आधिकारिक भाषा थाई हो। तर पनि यहाँ नेपाली भाषी भएको कारणले थाइल्यान्डका धेरै सहर र गाउँहरूमा नेपाली भाषा बोल्ने समुदाय पनि प्रशस्त भेट्न सकिन्छ। थाइल्यान्डमा 75 प्रदेशहरू रहेका छन् भने यो हात्तीको सुँड जस्तो देखिन्छ। यो अधिराज्य र नेपालका बीच पुरानो सम्बन्ध रहेको छ। थाइल्यान्डमा नेपालको तथा नेपालमा थाइल्यान्डको राजदूतावास रहेको छ। केही हजार नेपालीहरू थाइल्यान्डको राजधानी बैङ्कक लगायतका अन्य सहरहरूमा पनि व्यवसाय गरेर बसेका छन्। दर्शकवृन्द, अब चर्चा गरौँ थाइल्यान्डका नेपाली भाषीहरूको दिनचर्याका कथा। यहाँ सुखसँगै नेपालप्रतिको मायाले छटपटिएको देख्न सकिन्छ। कतिपय नेपालीहरू आफैले व्यापार गर्छन्, ट्याक्सी चलाउँछन्, सडकमा खाना बेच्छन्, सानातिना सटर खोलेर बसेका छन्, घर जग्गाको कारोबारमा जमेका छन्, महाजनको घरमा काम गर्छन्, कतिपय थाई विद्यालयमा पढाउँछन्, उद्योग कल कारखानासम्मै नेपालीहरू पुगेका छन्। उनीहरू दिनरात केही नभनी काम गर्छन्। आकाशे रेल वा गाडी चढेर कोठा पुग्छन्, थकित हुन्छन्, सुत्छन्, एकैछिन आँखा चिम्लन्छन्, थकाइ मेट्छन्, अनि एका बिहानै जुरुक्क उठेर काममा दौडिरहन्छन्। थाइल्यान्डमा नेपाली भाषीहरूको यकिन तथ्याङ्क भने छैन, तर एउटा विशाल देशमा जातीय अस्तित्वको जगेर्ना उनीहरूले गर्दैछन्। वर्षेनी नेपालबाट कलाकार बोलाएर सांस्कृतिक उत्सवमा उनीहरू रमाउँछन्। हप्ता दिनसम्म तीज र तिहार मनाउँछन्। म्यानमार हुँदै थाइल्यान्ड प्रवेश गरेका नेपालीहरूले नेपाल झल्काइरहेका छन्। थाइल्यान्डमा आफ्नो मौलिक कला संस्कृति जोगाउन सामाजिक सङ्घ-संस्थाको महत्त्वपूर्ण भूमिका छ। थाइल्यान्डको थाई नेपाली समाज छरिदो भए पनि जीवन्त छ। नेपालीहरू जहाँ पुगे पनि भाषा, धर्म र संस्कृतिसँग बलियो सम्बन्ध राख्छन्। नेपालीहरू भावुक हुँदै भन्छन्, थाइल्यान्डमा कैयन भावना र सपना छन्। नेपालबाट टाढा छौँ, बर्माभन्दा अलिक पर, तर पनि दशकौँदेखि घामको चमकमा नेपाली जीवन खोज्दै हिँडिरहेका छौँ। नेपालीहरू छरिएर बसेका छन्। बैङ्कक, फुकेट, मेसाई, पटाया, चियाङमाई, होहिन र कोसोमोई लगायतका सहरमा नेपाली वंशजका थाईहरू बस्ने गर्छन्। नेपाली पहिचान खोज्दै भौँतारिन्छन् थाई नेपाली। उनीहरू नेपाली पहिचानको कागजपत्र माग्दै नेपाली दूतावाससम्म पुग्छन्। नेपाल सरकारको समयमै ध्यान नपुग्दा लाखौँ नेपालीहरूले नेपाली पहिचान गुमाउनु परेको थाई र बर्मेली नेपालीहरूको गुनासो छ। सरकारले थाई नेपालीहरूलाई तत्कालै पिपुल अफ नेपाली ओरिजन PNO परिचयपत्र दिनुपर्ने माग उठिरहेको उनीहरू बताउँछन्। वर्षौँ अघि प्रवासिएका नेपालीहरूले मौलिक कला संस्कृति जोगाउन ठूलो भूमिका खेलेका छन्। नेपालभन्दा टाढा भए पनि नेपाली भाषा र संस्कार भुलेका छैनन्। नेपाली पहिचानको कुरा जोडतोडले उठाइरहेका छन्। थाई नेपाली र बर्मेली नेपालीलाई NRN मार्फत नेपालसम्म जोडिएको छ। यहाँका धेरै नेपालीहरूको नेपाल आउने र नेपाली दाजुभाइसँग खुसी साट्ने चाहना देख्न सकिन्छ। तर दुःखको कुरा, धेरै थाई र बर्मेली नेपालीहरूले परिचय पत्र समेत पाएका छैनन्। यस्तै दर्शकवृन्द, पर्यटनको हिसाबले थाइल्यान्ड विश्वको 10औं उत्कृष्ट मुलुकमा पर्ने गर्दछ। हरेक वर्ष 3.5 करोडको हाराहारीमा यो देशमा पर्यटकहरू भित्रने गरेका छन्। पर्यटनकै कारण यति बेला थाइल्यान्डको आर्थिक विकास चुलिदो अवस्थामा छ। पर्यटकको घुइँचोले थेगी नसक्ने अवस्थामा पुगेको थाइल्यान्ड नेपालीका लागि पनि रोजाइको ठाउँ हो।
यसैले वर्षेनी घुमघामका लागि नेपालीहरू हजारौंको सङ्ख्यामा थाइल्यान्ड पुग्ने गरेका छन्। राजधानी काठमाडौँबाट 3 घण्टाको हवाई यात्रा मार्फत सहजै थाइल्यान्ड पुग्न सकिन्छ। पर्यटकीय मात्र होइन, व्यापार र व्यवसायको हिसाबले नेपालीहरूका लागि थाइल्यान्ड अपरिचित देश होइन। दोस्रो विश्वयुद्धको समाप्तिसँगै थाइल्यान्डमा बसोबास गर्ने नेपालीको सङ्ख्या पनि उत्तिकै छ। कम खर्चमा पनि घुम्न सकिने कारण विगत केही वर्षदेखि थाइल्यान्ड पुग्ने नेपालीको सङ्ख्या दोब्बर वृद्धि भएको छ। थाइल्यान्डमा पर्यटकहरू लोभिने भनेको यहाँको समुद्री क्षेत्र हो। यस्तै पानी बाहिर डल्फिनको करामत, चिम्पान्जीले बक्सिङ खेलेकोदेखि 500 किलोको हात्तीले मानिसलाई मसाज गरेको अनुभूति पनि यहाँ हेर्न पाइन्छ। पहिले थाइल्यान्ड घुम्न जानेहरू धेरै खोजी गर्थे, अहिले धेरैलाई थाइल्यान्डको विषयमा थाहा भइसक्यो, त्यसैले सहजै जान खोज्छन्। अब दर्शकवृन्द, चर्चा गरौँ थाइल्यान्डमा घुम्नका लागि कुन कुन ठाउँहरू प्रसिद्ध छन् भन्ने विषयमा। पहिलो नम्बरमा रहेको छ रेल्वे बीच, जसलाई हाई लेह पनि भनिन्छ। यो थाइल्यान्डको क्राबी र आओ नाङ सहर बीचको एउटा सानो प्रायद्वीप हो। यो ठाउँमा पुग्नका लागि ढुङ्गाको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ भएका चट्टानहरूले संसारभरिबाट आउने चट्टान पर्वतारोहीहरूलाई आकर्षित गर्छन्। तर यो क्षेत्र यसको सुन्दर समुद्र तट र शान्त आराम वातावरणको कारण पनि लोकप्रिय छ। पूर्वी रेलमा बङ्गलाहरू र मध्यम मूल्यको रिसोर्टहरूदेखि लिएर पश्चिम रेलमा केन्द्रित लग्जरी रिसोर्टहरू समेत यहाँ रहेका छन्। रेलवे बीच चुनढुङ्गा चट्टानहरूसँग सुन्दर विशेषताहरू जोडिएको एक उत्कृष्ट समुद्री तट हो। समुद्र तटलाई 3 भागमा विभाजन गरिएको छ। रेलले समुद्र तटको पश्चिममा चुना ढुङ्गाको चट्टानले घेरिएको छ, जहाँ पौडी खेल्न सकिन्छ र सूर्यास्त हेर्नका लागि एउटा बिन्दु पनि रहेको छ। रेलवे बीचमा पूर्वमा प्रसिद्ध ठाउँ छ जुन विदेशी पर्यटकहरूमा लोकप्रिय रहेको छ। यहाँ साहसिक खेल गर्ने पर्यटकहरू धेरै जाने गर्छन्, किनभने चट्टान आरोहणका लागि उपयुक्त उचाइ भएको चुनढुङ्गाको चट्टानहरू रहेका छन्। यस्तै मध्यम भागमा फ्रा नाङ गुफा रहेको छ। भित्री फ्रा नाङको मन्दिर छ, जसलाई यस क्षेत्रका नाविकहरूले सम्मान र पूजा गर्दछन्। यस्तै दोस्रो नम्बरमा रहेको छ द ग्रान्ड प्यालेस बेङ्कक। थाइल्यान्डको मुटु बेङ्ककमा अवस्थित एक भवन हो। यो दरबारमा सन् 1782 देखि राजा सियमको आधिकारिक निवास रहेको थियो। सन् 1925 सम्म यो दरबारको आधारमा राजा, उनको अदालत र शाही सरकार रहेको थियो। राजधानीमा हेर्न र गर्नका लागि धेरै चिजहरू छन्, तर ग्रान्ड प्यालेस घुम्नका लागि महत्त्वपूर्ण स्थान हो। यहाँ दर्शनीय स्थल र ऐतिहासिक महत्त्व बोकेका ठाउँहरू पनि छन्। साथै यहाँको शिल्पकलाले पनि धेरै पर्यटकहरूको मन तानेको छ। यहाँ शाही हलहरू, मन्दिरहरू र पुरातन अवशेषहरूको झल्को दिने ठाउँहरू पनि रहेको छ। सबैभन्दा महत्त्वपूर्ण वाट फ्रा काईको अर्थात् पन्ना बुद्धको मन्दिर हो, जसमा बुद्धको कपाल र हड्डीको टुक्रा रहेको भनिएको छ। यो ठाउँमा बौद्ध धर्म मान्ने पर्यटकहरू धेरै मात्रामा आउने गर्दछन्। यस्तै अब लागौँ अन्तिम अर्थात् 3 नम्बरतर्फ। 3 नम्बरमा रहेको छ खाओ याई राष्ट्रिय निकुञ्ज। थाइल्यान्डमा हात्तीहरू सम्मानित छन् र शाही दरबारसँगै धेरै मन्दिरहरूमा यदि तपाईँ जानुभयो भने तिनीहरूका मूर्तिहरू र चित्रहरू देख्न सक्नुहुनेछ। कहाँ यति मात्र हो र, तपाईँहरूले खाओ याई राष्ट्रिय निकुञ्जमा जानुभयो भने हात्तीहरूको बथानसँगै विभिन्न रमणीय ठाउँहरू पनि देख्न पाउनुहुनेछ। यहाँ तपाईँहरू नदीको नजिकै जानुभयो भने तपाईँले घुमिरहेका हात्तीहरू, चराहरू, बाँदरहरू लगायतका विभिन्न जङ्गली जनावरहरू देख्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।